दर्शकवृन्द नमस्कार, न्यूज एन्ड भ्यूजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। एनसेलको सेयर खरिद बिक्री प्रकरणमा अतिवादीले भ्रामक प्रचार गरेको भन्दै प्रतिकार गर्न कार्यकर्तालाई निर्देशन दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मङ्गलबार संसदीय समितिको कठघरामा उभिए। सांसदले उठाएका प्रश्नले जेलिए। अब जब आफ्नो परिवारको संलग्नताबारे जवाफ दिने बेला आयो, तब प्रचण्ड गोहीको आँसु पार्दै भावुक बनेछन् र भनेछन्, एउटा छोरी छ, उसलाई जोडेर उचालेको छ, मेरी छोरीमाथिको आक्रमण भनेको यो सिस्टममाथिको हमला हो रे। ये भगवान्, कति कमजोर व्यवस्था ल्याइदिएको। तपाईँका छोरीमाथि प्रश्न गर्दा व्यवस्थामाथि हमला हुने? हिजो शिक्षालाई बुर्जुवा भन्थ्यो, आज नाति नातिना कुलीन वर्गकै निजी स्कुलमा पढ्दा सिस्टममाथि प्रहार नहुने? सर्वहारा वर्गका नेताले शानदार जीवनशैली अपनाउँदा सिस्टममाथि प्रहार नहुने? आफै पुँजीपति र नवसामन्ती बनेको आरोप लाग्दा सिस्टममाथि प्रहार नहुने? जनवादी विवाह गराउनेहरू पाँच तारेमा पुग्दा सिस्टममाथि हमला नहुने? अनि रातारात व्यापारीसँग तिम्री छोरीले करोडौँको बार्गेनिङ गरेकी छिन्, इमोसनल भन्दा इमोसनल अभिव्यक्ति दिएकै भरमा सिस्टममाथि प्रहार हुने? कस्तो व्यवस्था हो प्रधानमन्त्रीज्यू? गङ्गा दाहालका बुबाको हैसियतमा तपाईँका यस्ता अभिव्यक्ति ठिकै हुन्, तर देशको प्रधानमन्त्रीका हैसियतमा यी अभिव्यक्तिलाई कदापि पनि स्वीकार गर्न सकिँदैन। एकछिन यो हेरौँ। अब मेरो परिवारका सदस्य घट्दै गएर अब तिनजना रहेका छौँ, त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै पनि इङ्गेज हुन्छ, एउटा छोरी छ, बिचरा त्यो कस्तो छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन सिस्टम गणतन्त्र लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा, किनभने प्रचण्डलाई नराम्रोसँग ह्युमिलिएट नगरेसम्म र डिप्रेस नबनाएसम्म यो उल्टिनी भएन भन्ने छ नि त घरलाई त। त्यसो भएर गरिएको हुनाले तपाईँले भने किन तपाईँ यस्तालाई केलाई चलाएर केमा के भन्छन् नि, म किन चलाउँछु त्यस्तालाई? तपाईँले उठाउनु हो, मैले भने यति हो, म अन्त भन्दिनँ, मलाई थाहा छ नि सबै कुरा। अब रह्यो कुरा ती मान्छे बेलायतमा कम्पनी रातारात खडा गरिएको चाहिँ के भन्ने कुरा, म ती मान्छे सबैलाई चिन्छु, फेरि के भ्रम नहोस् मलाई थाहै छैन, म अनोन छु भन्ने भयो, म राम्रो चिन्छु। मेरो श्रीमती बिरामी भएको हुना सिङ्गापुरमा दुईचोटि गएको छु, म तिनै साथीहरूकै बसेको पनि छु, म शेरबार देउबाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ, हाम्रो बिचमा कुरा नि हुन्छ। तर त्यसको अर्थ राष्ट्र र जनताका विरुद्ध, ऐन कानुन र हाम्रो संविधानका विरुद्ध, हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामी त लड्न तयार भयो नि। प्रचण्डले स्वीकारेका छन् कि एनसेलका नयाँ सतीश नयाँ मालिक अर्थात् नयाँ झगडिया सतीशलाल आचार्यसँग पहिल्यैदेखि चिनजान थियो। सिङ्गापुर जाँदा पनि आफू मात्र नभई शेरबहादुर देउबा र केपी ओली पनि उनकैमा बसेको समेत उनले बताएका छन्। ठिक छ कि कुनै व्यापारीसँग भेट्दैमा गलत काम भयो भनेर आरोप लगाउन सकिँदैन, तर प्रश्न उठाउने ठाउँ स्वाभाविक हुन्छन् नै कि गलत काम गर्नेहरू सबै नेताकै साथी र चिनजानको हुनुपर्ने? यो सब संयोग मात्रै हो त? मन्त्री तपाईँकै ज्वाइँहरू बन्नुपर्ने, स्वकीय सचिव छोरी नै बन्नुपर्ने, ठुला पदमा आफन्त खोजी खोजी जागिर तपाईँहरूले नै खुवाउने, काम नगर्ने ठेकेदार पनि तपाईँकै चिन्जान हुने, अनि छोरीमाथि प्रश्न उठ्यो भन्दा गणतन्त्र खतरामा पर्ने? ठिक छ, एकछिनलाई मानिदिउँ कि गङ्गा दाहालमाथि तथ्यहीन आरोप लगाइए। यदि त्यसो हो भने निष्पक्ष छानबिन गर्ने र दोषी देखिए कारवाही गर्छौँ भन्नसम्म पनि प्रधानमन्त्रीले भन्न सक्नु पर्दैन? प्रधानमन्त्री नै फट्याई गरेर हिँडेको छाप जनतामा परेका बेला त्यो देशको प्रधानमन्त्रीको स्वकीय सचिव चाहिँ दुधले नुहाएको हुनसक्छ र? यदि गङ्गा ठिकै छिन् भन्ने हिम्मत प्रधानमन्त्रीमा छ भने एनसेल प्रकरणमा स्वतन्त्र छानबिन गरेर गङ्गा नै दोषी देखिइन् भने गणतन्त्र खतरामा जान्छ भन्न सक्ने हिम्मत कमरेड प्रचण्डमा छ? संसदीय समितिमा प्रधानमन्त्रीको जवाब सान्त्वना बटुल्ने बाहेक अरू केही पनि थिएन। यद्यपि सर्वोच्च अदालतले एनसेलको सेयर खरिद बिक्रीबारे कारण देखाओ आदेश जारी गरेको छ, दुवै पक्षलाई छलफलमा पनि बोलाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले पनि एनसेल सरकारकै स्वामित्वमा आउने गरेको कानुन संशोधन गर्न समेत निर्देशन दिएको छ। तर संसदीय समितिमै प्रचण्डले यसअघि आफू प्रधानमन्त्री भएका बेला पनि एनसेलको कर छली सम्बन्धी विवाद आएको र आफैले करोडौँ असुलेको दावी गरेछन्। तर करोडौँ कर छलीका लागि एनसेललाई सहज बनाइदिन त्यति बेलाका अर्थमन्त्री काण्डै काण्डका नाइके कृष्णबहादुर महरालाई दबाब दिएको तथ्य बिर्सिन सकिन्छ र?
दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्ड अहिले दोहोरो सकसमा छन्। माओवादीका नेताहरूको भड्किलो जीवनशैलीका कारण आफूहरूमाथि पार्टीभित्रैबाट उठेको प्रश्न एउटा र एनसेल प्रकरण अर्को। एनसेल प्रकरणमा छोरी जोगाउनु पर्ने बाध्यता छ भने नातिनीको भड्किलो विवाहबारे समेत आलोचनाको शिकार बन्नु परेको छ। भरतपुर महानगरपालिकाकी मेयर समेत रहेकी रेणु दाहालकी छोरी प्रतिभा पाठकको विवाहमा खर्चिलो निमन्त्रणा कार्डदेखि मण्डपमा सजाइएको भड्किलो व्यवस्थापनलाई लिएर धेरैले प्रचण्ड र उनकी छोरी रेणुमाथि प्रश्न उठाएका छन् या प्रश्न उठेको छ। हिजो 40-50 रुपियाँमा सकिने जनवादी विवाह आज 5 तरे होटलमा कसरी पुग्यो? सर्वहारा वर्गका नेतामाथि गणतन्त्रमा यति प्रश्न त गर्न पाइन्छ नि। जसले जुन कोणबाट बहस गरे पनि जीवनशैली राजसी ठाटको छ भन्नेमा अझै पनि शंका गर्नुपर्छ र माओवादीकै नेता लेखनाथ नेउपानेको शब्द सापटी लिएर भन्ने हो भने लुम्बिनी क्षेत्र विकास कोषको अध्यक्षमा ल्यार्क्या लामाको नियुक्तिबाट सुरु भएको माओवादीको रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा विवाह मण्डपमा पुगेर समापन भएछ। कवि अर्जुन पराजुलीलाई सम्झेर भन्दैछु, उहाँकै शब्द सापटी लिएर, हिजो मर्न जा भन्नेहरू नेता भए, मर्न जाने शहीद भए, आज नेताका नातिनीहरूको विशाल विशाल बिहे भोज हुँदैछ, शहीदका नातिनीहरू बिहे भोजमा भाँडा माझ्दैछन्। माओवादीको अहिलेको अवस्था यही हो। गत साउनमा बसेको पार्टीको केन्द्रीय समिति बैठकमा पनि नेतृत्वको कार्यशैली र जीवनशैलीमाथि उठेका प्रश्न सुप्रिमो कमरेड प्रचण्डले 4 महिना नपुग्दै कसरी बिर्सिनु भएछ कडा आलोचना गर्दै सदस्यहरूले पार्टी रूपान्तरणका लागि नेतृत्व रूपान्तरण हुन जरुरी रहेको पनि बताएका थिए। त्यसका लागि नेता तथा कार्यकर्ता जनतामा जानुपर्ने सुझाव पनि दिएको थियो। सरकारको सुशासनबारे त कुरा गरी साध्यै छैन, त्यसमाथि प्रधानमन्त्री प्रचण्डले फेरि भनेछन्, अझै धेरै भ्रष्टाचारी र माफियालाई हान्न मन छ, भो प्रधानमन्त्रीज्यू पुग्यो, अब धेरै नहान्नुहोस्, तपाईँको हानै जनताले थाहा पाइसके, योभन्दा धेरै हान्नुभयो भने कति अपराधीहरू छुट्ने हुन्, कति फटाले हजुरकै कृपाले सफाई पाउने हुन्, भो अब नहान्नुहोस्। दर्शकबिन, मङ्गलबार संसदीय समितिमा प्रधानमन्त्रीको एउटा जवाब भने प्रशंसनीय थियो। एनसेलले हाम्रो दूरसञ्चार प्राधिकरणलाई सोधेको भएर मैले थाहा नपाएको भए त मान्य सदस्यले भनेको कुरा ठिक हो, उसले त केही भनेकै छैन। हाम्रो कुनै औपचारिक र आधिकारिक प्रक्रियामा त्यो कहीँ पसेकै छैन त मैले मिडियाबाट पाएँ, कहाँबाट थाहा पाउँ त मैले, अरू तपाईँहरूले किन नपाएको त मैले प्रतिप्रश्न गरेँ, तपाईँहरू यत्र मान्य सदस्यले किन थाहा नपाएको पहिल्यै? प्रधानमन्त्रीले मात्र थाहा पाउनु पर्ने कुरा हो, सांसदले थाहा नपाउनु पर्ने कुरा हो? तपाईँ त नेपालमै हुनुहुन्छ भन्दा यसरी चाहिँ प्रश्न गर्दा पनि बडो नमिठो हुने क्या। अब के उसले हाम्रो प्रक्रियाभित्र हाम्रो सिस्टमभित्र ऊ छिरेको, ऊ हाम्रो सिस्टमभित्र छिरेको, दूरसञ्चार प्राधिकरणलाई थाहा भइसकेको, मन्त्रीजीलाई थाहा भएको, मुख्य सचिवलाई थाहा भएको, प्रधानमन्त्रीलाई थाहा नभएको भए म पनि हो, मलाई त धोका भयो भन्थान्थेँ, म कसैलाई पनि थाहा छैन, पसेकै छैन प्रक्रियामा त कसैले थाहा पाउने? जुन दिन थाहा पाइयो मिडिया अब त तुरुन्तै सुरु गरियो नि त पढ लिन। दर्शकवृन्द, एनसेल प्रकरण फेरि पनि छायामा पर्यो भनिरहँदा संसदीय समितिले प्रधानमन्त्रीलाई बोलाएर जवाफ मागेको छ र त्यसमा प्रचण्डले भनेका छन् कि म त्यसबेला विदेश थिए, थाहा भएन, मेरो परिवार पनि मुछिएको रहेछ। यद्यपि उनले आफ्नो परिवार मुछिएको विषयमा भने ठुलै जवाफ या त्यो उनी चाहिँ एकदम भावनामा आएर जवाफ दिएका छन्। यद्यपि पनि सतीश लालाचार्यसँग आफ्नो चिन्जान पहिल्यैदेखि भए पनि त्यो खरिद बिक्रीमा यदि फल्ट छ भने त्यसमा कारवाही गर्ने भनेर उनले संसदीय समितिमा पनि त्यसकालको कमिटमेन्ट गरेका छन् र संसदीय समितिमा कुन सांसदले के भने त्यसबारे एउटा रिपोर्ट प्रसारण गर्छौँ। त्यसपछि थप विषयवस्तु र तपाईँका टेलिफोन लिएर उपस्थित हुन्छौँ। स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्दै गर्नुहोला। हेरौँ यो रिपोर्ट। मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई बोलाएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले अबको 6 वर्षमा एनसेललाई नेपाल सरकारको स्वामित्वमा ल्याउने गरी कानुन र नियम संशोधन गर्न निर्देशन दिएको छ। समितिले एनसेललाई सरकारको स्वामित्वमा ल्याउने सहित विभिन्न 6 वटा निर्णय गरेको हो। यसअघि एनसेल बिक्रीमा स्वामित्व हस्तान्तरण नगर्ने नियत देखिएको प्रधानमन्त्रीले समितिमा बताएका थिए। यस प्रकरणमा छोरी गङ्गालाई जोड्नु नै लोकतन्त्र विरुद्धको हमला भएको टिप्पणी गरेका प्रचण्डले एनसेल बारे सरकार गम्भीर रहेको उल्लेख गरेका छन्। सहज छैन, स्वाभाविक छैन यो खरिद बिक्री भन्ने देखिएकै हुनाले नै निर्देशन जारी गर्नु परेको हो। यसमा कहीँ न कहीँ
चाहिँ गलत छ भन्ने लागेकै उनीहरूले छानबिन समिति बनाइएको हो। यसमा कहीँ कतैबाट कानुन विपरीतका काम कारवाही भए गरेको पाइएमा कानुन बमोजिम हदैसम्मको कारवाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यो सम्मानित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई प्रधानमन्त्री प्रचण्डले एनसेल प्रकरणमा करछली गरेको कुरा लुकाउने व्यक्तिलाई नै किन संयोजक बनाएको भन्दै प्रश्न गरेका छन्। उनले बैठकमा बोल्दै काण्ड हुने बित्तिकै कारवाही नगरेर किन छानबिन समिति बनाएको भन्दै प्रश्न तिर्स्याएका हुन्। मन्त्री परिषद बैठकले नै सम्पत्ति विवरण सार्वजनिक गर्ने भने पनि त्यो अझै कार्यान्वयन नभई लुकाइएको भन्दै आक्रोश समेत पोखेका छन्। हाम्रा निकायहरूलाई निकम्मा बनाउने काम किन भइरहेको छ? एउटा कुरा के बुझौँ भने अरबौँ रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नु पर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन, यो पर्छ, यु ह्याभ टु पे। त्यसमा कहाँ समितिको कुरा आयो? यहाँ कहाँ कसको जुडिस यो यो आफ्नो क्षेत्राधिकारभित्र कसको क्षेत्राधिकारभित्र किन कारणले परेन, कुन कानुनले दिएन, यो कुरा हेर्नु पऱ्यो। र सिस्टम बलियो बनाउनेतिर हामीले ध्यान दिएनौँ, सिस्टम बलियो बनाउनेतिर गएनौँ भने हामी एउटा कोलाप्समा जान्छौँ। हरेक चिजमा चाहिँ समिति बनाउनुपर्ने, अविश्वासको वातावरण सृजना गर्नुपर्ने, यो प्राइम मिनिस्टरलाई ड्र्याग गर्नुपर्ने विषय होइन। त्यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले एनसेल खरिद बिक्री प्रकरणको छानबिन गर्न गठित समिति भङ्ग गर्न माग राखेका छन्। उनले पनि रविले जस्तै छानबिन समिति बनाउन आवश्यक नै नरहेको टिप्पणी गरे। अहिले भइरहेको कानुन र नियमले नै दूरसञ्चार प्राधिकरणलाई पर्याप्त अधिकार दिएकोले छानबिन समितिको आवश्यकता नै नभएको मत उनले राखेका थिए। छानबिन समिति गठन गर्नु नै ठुलो कुरो नभएको भन्दै गलत मान्छेले नेतृत्व गरेको समितिको प्रतिवेदन नै निष्पक्ष हुनेमा आशंका हुने उनको बुझाइ थियो। बरु यो छानबिन समितिलाई नै भङ्ग गरेर अर्को नयाँ समिति गठन गर्न सुझाएका थिए। साथै एनसेलले जुन मूल्यमा अहिले बिक्री गरेको छ त्यसै मूल्यमा नेपाल सरकारलाई बेच्छ कि बेच्दैन भनेर पनि समितिमा प्रश्न उठेको थियो। यो समितिले मात्र छानबिन गर्ने हो र समितिले छानबिन गर्दैमा दूरसञ्चार प्राधिकरणले छैन होला। त्यसैले नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति बिनाको यो सेयर खरिद बिक्रीलाई अब दूरसञ्चार प्राधिकरणले के भन्छ? यसलाई वैधताको बाटोतिर लैजान्छ या यो अवैध हो हामी मान्दैनौँ भन्नु, यसलाई यसलाई चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ, त्यो प्रक्रियामै नै आएको हुँदाखेरि तिम्रो खरिद बिक्री स्वीकार्य हुन सक्दैन भनेर स्ट्यान्ड लिन सक्छ कि सक्दैन? छानबिन समितिको अध्यक्ष नै प्रश्न सार्वजनिक रूपमा प्रश्नहरूको घेराभित्र परिसकेपछि यो छानबिनमाथि प्रश्न उठ्यो। त्यसैले यो छानबिन समितिलाई डिजल्भ गर्नुहोस् र कुनै न्यायिक समिति कुनै न्यायाधीशलाई सर्वोच्च अदालतसँग माग्नुहोस्। यस्तै एनसेल जस्ता ठुला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता कम्पनी चलाएको अनुभव भए नभएको चेक जाँच गर्न पनि समितिले निर्देशन दिएको छ। यसका लागि नेपाल सरकार अर्थ मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आवश्यक कार्य गर्न निर्देशन दिएको छ। अहिलेसम्म एनसेलले सेयर किनबेच गरेको सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणले गरेको काम कारवाहीको सम्बन्धमा जानकारी माग्ने पनि निर्णय भएको सभापति रामहरि खतिवडाले जानकारी दिए। उनका अनुसार 2086 सालमा एनसेल नेपाल सरकारको स्वामित्वमा ल्याउन आवश्यक कानून र नियम संशोधन गर्न निर्देशन समेत दिएको छ। दर्शकवृन्द, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एनसेल प्रकरणमा के कस्तो प्रगति भइरहेको छ छानबिन भन्ने बारे बोलाएको थियो र त्यसमा उनले जवाब दिएका छन्। त्यस सम्बन्धी रिपोर्ट प्रसारण गर्यौँ। अब यहाँहरूले आफ्ना विचार राख्नका लागि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र विशेष गरेर प्रधानमन्त्री प्रचण्डले आफ्नो परिवार पनि एनसेलमा मोचिएको बारेको जवाब दिने बेला भनेका अभिव्यक्ति र त्यसले मेरी छोरीमाथि जसरी प्रश्न उठाइएको छ त्यो भनेको यो सिस्टममाथिको यो व्यवस्थामाथि कुनै प्रहार हो भनिरहँदा हाम्रो व्यवस्था कति कमजोर रहेछ भन्ने पुष्ट्याइ अर्को पटक गरिसकेको छ। यसअघि दुर्गा प्रसाई जस्ता व्यक्तिहरू सडकमा आउँदाखेरि यो गणतन्त्र नै ढाल्ने खेल हो भनेर स्वयं प्रधानमन्त्री प्रचण्डदेखि लिएर शीर्ष नेताहरूकै अभिव्यक्तिले पुष्टि गरेको थियो। अर्को पुष्ट्याइ हुने अभिव्यक्ति स्वयं प्रचण्डले दिएका छन्। यसबारे पनि आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर म धनुषा गोदारबाट महादेव महतो बोलेको सर। हजुर के छ महादेवजीको विचार? अब के छ भन्नुहुन्छ भने नि हजुर, हुन त हजुरको यो प्रोग्राममा जति कुरो देखाउनुहुन्छ हामीले आफै बोल्नु लाज किन लाग्छ भनेदेखि एउटा सर्वसाधारणले एक आना जग्गा एक धुर जग्गा मालपोतमा पास गर्नु गयो भनेदेखि वार्ड कोशी फारिसदेखि लिएर कहाँबाट पैसा ल्यायो, कुन बैङ्कबाट ल्यायो, विदेशमा खटेको छ कि के गरेको छ, पुरा आय विवरण दिनुपर्छ हजुर जे कुरोमा पनि। हिजो एक रुपियाँ टेक्स थियो भनेदेखि आज
दस रुपियाँ ट्याक्स लागेको छ सबैलाई हजुर थाहा हुन्छ तर यत्रो यत्रो घोटाला हुँदाखेरि कसैलाई केही थाहा नहुने अर्थमन्त्रीज्यूले के भन्नुहुन्छ भनेदेखि मलाई थाहा छैन प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ मलाई थाहा छैन होइन त्यसले गर्दाखेरि यसमा मैले दुई तिनवटा के कुरा देख्छु भनेदेखि यो भ्रष्टाचार गर्ने यो अन्तिम मौका हो अब किनभनेदेखि अब नेपालको जनताले झाडु लिएर बहाड्ने काम गर्दैछन् नेतालाई जुन नेताले भने मैले यत्रो प्रजातन्त्र ल्यायो जी फलानो गर्यो जहाँ जान्छ त्यहीँ ढुङ्गामुढा भइराखेको छ त्यो पनि छ अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि तिनवटा पार्टी जुन छ नि हजुर म प्रतिपक्ष छु भन्छ म यस्तै छु भन्छ धन्यवाद त हजुर दिनुपर्छ तिनजनालाई एउटा बालन शाहलाई एउटा दुर्गा प्रसादलाई अनि अहिले अमरेश सिंहलाई यो तिनजना बिना पार्टीको मान्छेले नेपाल हलाइदिएको छ पुरैपुर हलाइदिएको छ एउटा यस्तो यस्तो कुरो ल्याएको छ कि त्यसको चरण सीमा छैन त्यस्तो त्यस्तो किसिमको कुरो छ त्यसले गर्दाखेरि यो विषयमा धेरै बोल्नु त आफैलाई कस्तो कस्तो अप्ठ्यारो हजुर लाग्दैछ होइन त्यस्तो किसिमको कुरो छ तर के छ भन्नुहुन्छ भनेदेखि यो अति भइसक्यो अब धेरै अति भइसक्यो यति हजुर मैले हस् महादेवजी यहाँको विचारका लागि धन्यवाद छ महादेवजी हुनुहुन्थ्यो विचारका लागि धन्यवाद यहाँहरूले आफ्ना विचार राख्नका लागि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना विचार राख्न सक्नुहुनेछ र दर्शकवृन्द यो एनसेल प्रकरण जसरी आएको छ यसमा सर्वोच्च अदालतले पनि यो सेयर खरिद बिक्री बारेको विषयमा कारण देखाउ आदेश जारी गरेको छ भने दुवै पक्षलाई छलफलमा पनि बोलाएको छ स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले दायर गरेको मुद्दा धेरै दिनदेखि पेशी तोकिने तर सुनवाई नहुने हुँदै आएको थियो अन्तत मङ्गलबार पेशी चढेर सुनवाई भएको हो र त्यस्तो खालको आदेश दिएको छ भने राज्य व्यवस्था तथा सुशासन समितिले पनि जो पाँच वर्षपछि एनसेल सरकारको स्वामित्वमा आउँदैछ त्यो सरकारको स्वामित्वमै नआउने गरेका जो छिद्र छन् कानुनी छिद्र ती टाल्नका लागि निर्देशन दिएको छ टेलिफोनमा कोही हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्ते को बोल्दै हुनुहुन्छ कहाँबाट म सुनिल बोल्दैछु बिजनेसबाट सुनिल भन्नुभयो हजुर हजुर के छ यहाँको विचार मेरो एउटा के ओपिनियन छ भन्दाखेरि यो जति पनि केस अहिले छ एनसेलको हजुर यो सबैजना एकदम गलत ट्र्याकमा जाँदैछ र सबै नेपाली जनतालाई पनि एकदम गलत ट्र्याकमा लगिँदैछ यो केसको बारेमा यसमा मेरो मेन ओपिनियन के छ भन्दाखेरि र सजेसन के छ गभर्मेन्टलाई कि हाम्रो इन्फ्रास्ट्रक्चर कस्तो छ यो यस्तो किसिमको क्राइम रोक्नको लागि जस्तो इन्ल्यान्ड रेभिन्यू डिपार्टमेन्ट छ आन्तरिक राजस्व कार्यालय भयो राजस्व अनुसन्धान विभाग भयो यिनीहरूको मेन दायित्व हो यो सबै क्राइम रोक्नको लागि यदि ट्याक्ससँग रिलेटिभ छ भने यसमा समितिको त कुनै रोलै छैन दे आर जिरो दे डोन्ट नो एनिथिङ उनीहरूलाई केही पनि थाहा छैन यो बारेमा र यसले केही पनि रिजल्ट दिँदैन अफिसियल्ली त्यही भएर एकचोटि तपाईँहरू इन्ल्यान्ड रेभिन्यूको अफिसरसँग सोध्नुहोस् अनि राजस्व अनुसन्धान विभागको अफिसरसँग सोध्नुहोस् दे सुड टेल तिनीहरूले एन्सर दिने हो कि यसलाई कसरी अगाडि बढाउने हो कहाँ त्रुटि भएको छ उनीहरूसँग यो समितिले त के भन्ने हो केही पनि भन्ने होइन केही पनि गर्ने होइन त्यही भएर यो सबैजना गलत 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 गलतको पछि लाग्दैछ इभन कि प्रधानमन्त्री नै गलत हुनुहुन्छ उहीँको पछि सबजना लाग्दैछ उहाँलाई त केही पनि थाहा छैन हाम्रो ब्युरोक्रेट कसरी चलिरहेको छ हाम्रो जुडिसियर कसरी चलिरहेको छ कसरी अगाडि बढिरहेको छ कसैलाई पनि थाहा छैन सबैजना खालि नेतालाई मात्र गाली गर्दैछ हस् हस् यहाँको विचारका लागि धन्यवाद र पक्कै पनि प्रश्नहरू उठेकै छन् स्वाभाविक रूपमा पनि छानबिन समितिका संयोजक हिजो एनसेलकै पक्षमा वकालत गर्ने मान्छे हुन् भनेर प्रश्न उठिराखेकै छ त्यसमाथि संसदीय समितिमा अर्थ समिति लेखा समिति राज्य व्यवस्था सुशासन समिति त्यसमाथि अर्को छानबिन समितिले जसरी छानबिन गरिरहेका छन् या छानबिन गर्ने धेरै निकाय बनेका छन् मङ्गलबारै पनि राज्य व्यवस्था सुशासन समितिको बैठकमा एमालेका सांसद कृष्णगोपाल श्रेष्ठले उठाएको कुरालाई नै आधार मान्ने हो भने पनि उनले भनेका छन् कि चार थरी छानबिन गर्ने निकायले चार थरीका निष्कर्ष दियो भने सरकार कसको चाहिँ पछि लाग्ने भन्ने उहाँको प्रश्न पनि स्वाभाविक छ र यी प्रश्नहरूमा हामीले पनि खबरदारी गर्नुपर्छ यदि भोलिका दिनमा चार थरी निष्कर्ष सुनाइदियो र सरकार चाहिँ कुन निष्कर्षलाई मान्ने या कुन निकायलाई मान्ने
कुन निकायको अनुसन्धानलाई मान्ने भन्नेमै अन्यलताको अवस्था सिर्जना भयो भने सरकारले फेरि अर्को छिद्र खोजेर जो आज उठिरहेका प्रश्नहरू छन् ती प्रश्नहरू निमित्यान्न हुने खालको कुन छानबिन छ त्यो छानबिनलाई चाहिँ उसले भोलिका दिनमा नमान्ला पनि भन्न सकिँदैन या नियत त्यो राख्दैन भन्नेमा त कुनै शङ्कै छैन। सरकारले आफ्नो पक्षमा जसरी चाहिँ छानबिन र फैसलाहरू आउँछ त्यसलाई स्वागत गर्ने भन्ने कुरामा त हामीले दुविधा राखेर बोल्नुपर्ने या बुझ्नुपर्ने कुरै छैन। नेपालमा हुने नै त्यही हो। हिजो अस्ति भएका छानबिनहरू र हिजो अस्ति आएका प्रकरणहरूका चाहिँ नतिजा हेर्ने हो भने त्यसले नै पुष्टि गरिदिन्छ र सर्वोच्च अदालतको एक खालको फैसला आएको छ। अब कारण देखाउ आदेश जारी गरेको छ, कारण देखाउलान् दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ, त्यो समयक्रममा हुँदै जाला। तर एउटा कुरा के चाहिँ हो भने आजको दिनमा हामीले हेर्ने हो भने छानबिन समिति जसरी जुन प्रकरण आए पनि छानबिन समिति भन्छन् ती छानबिन समितिहरू चाहिँ निकम्मा बनेका छन् भन्ने उदाहरण त हाम्रा अघि धेरै नै छन्। यसअघि चाहिँ 60-61 किलो सुन प्रकरण आयो, त्यसबारे पनि छानबिन समिति बन्यो, अहिले त्यसले के गरिरहेको थाहा छैन। यसअघि चाहिँ 33 किलो सुन प्रकरण पनि आएको थियो र त्यो सुन प्रकरणको प्रतिवेदन 700 पृष्ठ लामो छ भनिएको छ, तर त्यो प्रकरण सिंहदरबारबाटै गायब भएको समाचार पनि केही दिन अघि मात्रै सार्वजनिक भएको विषय हामीले नदेखेको होइन। त्यसकारण छानबिन समितिहरू केका लागि बनाइन्छन् भन्ने कुराको जवाब हामी आम नेपाली जनताले पाइसकेको अवस्था छ। छानबिन समिति भनेको त्यो तथ्यगत चाहिँ किनारामा पुग्नका लागि होइन कि त्यो तथ्य बङ्गाएर तोडमोड गरेर आफ्ना मान्छेहरू छानबिन समितिमा राखेर चाहिँ त्यो तथ्यको तोडमोड गरेर त्यसलाई फासफुस पार्नका लागि छानबिन समितिहरू बनाइन्छन् भन्ने तथ्यहरू त हामीले विगतका दिनहरूमा पनि भोगिसकेका कारणले गर्दाखेरि आज बनाइएका छानबिन समितिहरूमा पनि त्यो हामीले धेरै आशा राखेर के न होला भनेर आश गरिहाल्नुपर्ने या त्यो खालको नतिजा उनीहरूले देलान् भनेर आश गरिहाल्नुपर्ने अवस्था आज देखिँदैन। राजनीति हो, नेपालमा भ्रष्टाचार गर्नका लागि सर्वदलीय सहमति हुन्छ भन्ने तथ्य हाम्रा अघि छ, आम जनताले बुझेको तथ्य पनि हाम्रा अगाडि छ। त्यसकारणले गर्दाखेरि पनि यी समितिहरू कस्ता हुन्छन् भन्ने बारेमा त हामीले विगतमा पनि प्रश्न उठाएका हौँ र एनसेलबारे त हामीले विभिन्न कार्यक्रमहरूमा पनि यस्ता प्रश्नहरू उठाइ नै रहेका छौँ र खबरदारी छोड्नु हुँदैन भन्ने कुरा पनि हो। र सरकारको एक वर्ष अब निकट भविष्यमै केही दिनमै सरकारको एक वर्ष पुग्दैछ प्रचण्ड सरकारको पुस 10 गते र यो बिचमा हिजो सरकार कसरी बन्यो, कसरी आज चाहिँ ढाल्ने खेलहरू हुँदैछ या कति सन्तोषजनक प्रगति चाहिँ सरकारले गर्न सकेको छ भन्ने प्रश्न आफैमा पनि अहम बनेको छ र सरकार काण्डै काण्डको पछि कुद्नु परेको छ। सबैभन्दा पहिले चाहिँ विभिन्न फाइलहरू खोलेर जनताको मन जित्ने काम यो सरकारले गर्यो, तर अहिले व्यङ्ग्यका रूपमा काण्ड आउँदा पनि जनताले भन्नु परेको छ प्रचण्ड सरकार एउटै मन कतिपटक जित्छौ भनेको। सुशासनका अभियानहरू एकदमै ठुलो आवाजमा चाहिँ ती फाइलहरू खोल्ने भनियो, अझै पनि प्रचण्डले फाइल खोल्छु त भनिरहनु भएकै छ, उहाँको हात चिलाइरहेकै छ। तर के गर्नु, जति फाइल खोल्यो त्यतिमा आफ्ना आसेपासे पर्दा रहेछन्, आफ्ना पदाधिकारी तहकै नेताहरू पर्दा रहेछन्, अनि बन्द नगरी के गर्नु त। ती प्रकरणहरू त्यसै गरी फासफुस भए र अहिले सुशासन अभियान सरकार आफै काण्डहरूको पछि पछि कुद्नुपर्ने अवस्था या ती काण्डै सामसुम पार्नका लागि सरकारको चाहिँ दैनिकी बितिराखेको अवस्था। प्रचण्डले के भनेका थिए यी समीक्षाका विषय त हामी आगामी दिनमा पनि गर्दै जानेछौँ, तर भाषण भीषण कम गर्ने भनेका प्रधानमन्त्री प्रचण्ड, उनको दिनै अहिले चाहिँ भाषण भीषण र औपचारिक कार्यक्रमहरूको उद्घाटन समापनमै गइरहेको तथ्य त हामीले कतै लुकाउनु पर्ने, छिपाउनु पर्ने या हामीले त्यसलाई नजरअन्दाज गरिदिनुपर्ने अवस्था त होइन। त्यो त हामी सबैले देखिराखेका कारणले गर्दाखेरि यो एक वर्षको समीक्षा पनि केही दिनमा हामी गर्ने नै छौँ, जनताले पनि गरिरहेकै छन्, त्यसबारेको समीक्षा पनि हुने नै छ। तर यी प्रकरणहरूबारे जो कुरा आइरहेका छन्, नेपाल दूरसञ्चार प्राधिकरणलाई समेत जानकारी नदिइकन भएका जो विषयहरू छन् सरकारलाई जानकारी दिने त कुरै भएन। र यसमाथि अर्को प्रश्न उठेको कुरा के भने, सरकारका संयन्त्रलाई एनसेलले खरिद बिक्रीबारे जानकारी दिँदैन, तर यति ठुलो सेटिङ चाहिँ कर्मचारी र नेताहरूको मिलिभगत बिना कसरी हुन सक्ला भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठेको छ। र यी जो स्वाभाविक रूपमा उठेका प्रश्नहरू छन् यिनीहरूको चाहिँ एउटा जनताले कन्भिन्स हुने गरेर जवाब खोज्ने र त्यो जवाब जनतामाझ ल्याउने काम छानबिन समितिहरूको हुनुपर्ने हो, तर नेपालका छानबिन समितिहरूको अवधारणै चाहिँ त्यो सामसुम समिति भए जस्तो गरेर समितिहरू कसरी
काम गरिरहेका छन् भन्ने विषय आफैमा पनि हामीले हेर्दै र भोग्दै आइरहेको विषय हो र आफ्ना विचार राख्नका लागि यहाँहरूले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरी सर्वोच्च अदालतले भनेका विषय माओवादी अहिले माओवादी मात्रै हेर्ने हो भने पनि उनीहरूको भड्किलो जीवनशैली हिजो 10 वर्षीय सशस्त्र युद्धका समयमा दिइएका जो चाहिँ उनीहरूका सपना थिए ती सपनाहरू यी नेताहरूकै कारणले क्षीण बन्दा हिजो जनतालाई चाहिँ बुर्जुवा शिक्षा भनियो आज शिक्षाका लागि चाहिँ सरकारी स्कुल छोडेर निजी स्कुलमा यिनै नेताका छोराछोरीलाई पढाउनु परेको छ अनि हिजो चाहिँ मन्दिरहरू के हुन् भनियो के न के हरकत गरेर हिँडियो आज तिनै चाहिँ भगवान्को आशीर्वाद बिना यिनीहरूलाई मन्त्री बन्नु परेको छैन भनेको माओवादीको प्रचण्ड पथ विशेष गरी जो प्रचण्ड पथ भनेर हिँडेका थिए त्यो प्रचण्ड पथ के रहेछ भनेर त आज देखिरहेका छन्। चाहिँ हिजो देशका लागि लड्ने शहीद बन्ने परिवारका छोराछोरीहरू आज रुस युक्रेन युद्धमा चाहिँ परिवारको सुनौलो भविष्य खोज्नका लागि जानुपर्ने अवस्था आइरहेको छ भने नेपालमा चाहिँ हिजो यो परिवर्तनका लागि लडेका मान्छेहरू त सुरक्षित छैनन् या उनीहरूको जीवन सुरक्षित छैन भने जनताको जीवन कताको सुरक्षित भन्ने प्रश्न आम जनताले उठाउनु पनि स्वाभाविक विषय हो र यी विषयहरूमा माओवादी सच्चिने कि सकिने भन्ने दोसाधमा माओवादी आज पुगेको छ र यदि सच्चिने अवस्था आएन भने अर्को पटकको चुनावमा के हुने हो त्यो नतिजा जनताले देखाउनेछन् र देखाउनु पनि पर्छ। हामी आज माओवादी खत्तम भयो भन्ने कङ्ग्रेस खत्तम भयो भन्ने एमाले खत्तम भयो भन्ने तर फेरि अर्को चुनावमा आएर तिनैलाई चाहिँ प्रथम पार्टी बनाइदिने हाम्रो जो चरित्र या प्रवृत्ति छ त्यसले पनि हामीले दुःख पाइरहेका छौँ र उनीहरूलाई प्रश्न उठाउनुभन्दा पहिले चाहिँ हामीमाथि नै प्रश्न उठाउनुपर्ने अवस्था पनि आइरहेको अवस्था छ र प्रचण्ड कि नातिनीको विवाहको बारेमा पनि यसबारेमा यसबिचमा विभिन्न प्रश्नहरू उठे। हिजो चाहिँ 40-50 रुपियाँमा जनवादी विवाह सकिन्थ्यो आज 5-तारे होटलहरूमा 5-स्टार होटलहरूमा गएर पनि धुमधामका साथ विवाह गर्ने अवस्थामा नेताहरू कसरी पुगे भन्ने स्वाभाविक प्रश्नहरू पनि उब्जिएका छन् र यिनमा खबरदारी गरिरहनु पर्ने आवश्यकता पनि देखिन्छ र यदि यी विषयमा समीक्षा अझै पनि माओवादीले गरेन भने केही दिनमा सायद बैठक पनि बस्दैछ र त्यो बैठक मार्फत समीक्षा गरेर व्यवहारमा लागू गरेन भने एकातर्फ हामी माओवादी सुध्रियौँ अब रूपान्तरण भनेर गाउँतिर गएको छ अर्कोतर्फ आफै पुँजीवादी आफै नवसामन्तीको रूप जनताले देख्न थालेका छन् भने त्यो कस्तो खालको रूपान्तरण अभियान हो भन्ने प्रश्न पनि उठ्छ र जो एनसेल प्रकरण छ यसमा सरकारले सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने नै हो यसमा खबरदारी गरिरहनु आवश्यक देखिन्छ। हवस् त आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ अर्को दिन अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्ते।